गुड मॉर्निंग गुड मॉर्निंग गुड मॉर्निंग साथियों, थोड़े आम बात है साथियों। जब मैं 300 जाना नहीं आने वाला है ना, प्राविधिक कुराहरू पछि प्राविधिक साथीहरूसँग सोध्नुहोस् है। म विषयवस्तु केन्द्रित भएँ है त। मैले अस्ति राष्ट्रिय पाठ्यक्रम प्रारूप सुरु गरेर त्यहीँबाट छोडेका थिएँ होइन होइन साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा होइन म गएको। क्वेसन त्यहीँबाट राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट आउँछ है। ल, म राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सुरु गरेँ है त। ल गुड मर्निङ गुड मर्निङ गुड मर्निङ। ल, बोर्ड क्लियर छ, साथीहरू जोडिनु भएको छ। गुड मर्निङ। राष्ट्रिय पाठ्यक्रम प्रारूप एकदम इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ साथीहरू। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अलिक क्लियर आएन कि बोर्ड? ल, क्लियर छ बोर्ड? ल, अरू कुरा छोडेर बोर्ड क्लियर छ कि छैन भन्नु त। बोर्ड क्लियर छ है त, अगाडि बढौँ है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 क्लियर छ है त। जेवटा लाइट सबै अब झन् क्लियर भयो होला। लाइट सबै क्लियर छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यसरी 2076 5/20 स्वीकृति हो। 2076 05/20 स्वीकृत कसले स्वीकृत गरेको भन्नु त? कसले स्वीकृत गरेको होला भन्नु त यसलाई? भन्नुहोस् तपाईँहरू कसले स्वीकृत गरेको? स्वीकृति कसले गरेको? खै खै स्वीकृति कसले गरेको? हो, यहीँ गल्ती गर्नुहुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कसले? नेपाल सरकारले, पाठ्यक्रम विकास केन्द्रले, शिक्षा मन्त्रालयले,
त्यो विज्ञान तथा प्रविधि मन्त्रालय जे भन्ने एउटै हो मन्त्रालयले र माथिका सबैलाई भन्नुहोस् ल कुन हो ल ल ल ल उत्तर दिनुहोस् धेरैले बिगार्नुभयो हो गुड एक दुईजनाले मिलाउनु भयो है अस्ति भर्खरै पढेको मैले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत हो कहाँबाट स्वीकृति भन्नु त शिक्षा विज्ञान तथा शिक्षा विज्ञान तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृति ल मन्त्रालयबाट स्वीकृति भएको है त यो पनि तपाईँले लेख्नु ल अब यो विद्यालय शिक्षाको तपाईँहरूले यो पनि लेख्नु यो पाठ्यक्रम के हो त विद्यालय शिक्षाको विद्यालय शिक्षा नि कति वर्षको 13 वर्षे विद्यालय शिक्षा नि कति वर्षे 13 वर्षे विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक मूल मूल मार्गदर्शक मूल मार्गदर्शक दस्तावेज हो यो गतिशील दस्तावेज हो यो गतिशील दस्तावेज हो विद्यालय सुधारका लागि जारी गरिएको यो विद्यालय शिक्षा यो एकदम इम्पोर्टेन्ट छ है यहाँबाट एउटा क्वेसन ग्यारेन्टी हो एउटा क्वेसन यहाँबाट ग्यारेन्टी नै हो विद्यालय शिक्षाको सुधारका लागि सुधारका लागि जारी गरिएको सुधारका लागि जारी गरिएको यो तपाईँले बोल्नु पर्यो यस्ता अलिकति भाषागत क्वेसन आउँछन् ल यस्ता अलिकति भाषागत क्वेसनहरू आउँछन् गुड मर्निङ गुड मर्निङ गुड मर्निङ अलिकति भाषागत क्वेसनहरू आउँछन् यस्ता थोरै जान्नुपर्ने हुन्छ ल यो मैले भनिसकेको कति गतिशील दस्तावेज हो एउटा कुरा के बुझ्नुहोस् भने एक तिनसम्म एकीकृत पाठ्यक्रम कक्षा एक तिनसम्म हो कक्षा कतिसम्म एक तिनसम्म एकीकृत पाठ्यक्रम 9-12 एकलपथी पाठ्यक्रम र अर्को पनि बुझ्नुहोस् हो 4-8 तोकेको छैन के पाठ्यक्रम भनेर तोकेको छैन यो यो कुरा दिएँ मैले यसलाई तोकेको छैन 4-8 ल यसले अक्षराङ्कन पद्धति अनुसार प्रमाणीकरण गर्ने नतिजा निकाल्दा अक्षराङ्कन पद्धति अनुसार निकाल्ने भनेको के ल यस्तो मान्यता लिएको छ यसले र एक दिनसम्म 100% निरन्तर विद्यार्थी मूल्याङ्कन
विद्यार्थी मूल्याङ्कन र कक्षा अब अहिले कक्षा चारदेखि आठसम्म 50% हो निरन्तर विद्यार्थी मूल्याङ्कन ल अनि तपाईँले अर्को अर्को कुरा पनि बुझ्नुहोस् यहाँ बुझ्नै जरुरी छ नौ बाह्रमा 25% आन्तरिक मूल्याङ्कन र 75% बाह्य मूल्याङ्कन हेरि यसरी जानु होला एकल पथी भनेको एउटा विषय छुट्टै छुट्टै पढाउने इङ्ग्लिस छुट्टै म्याथ छुट्टै नेपाली छुट्टै अकाउन्ट छुट्टै पढाउने एकल पथी हो एकीकृत पाठ्यक्रम भनेको विभिन्न विषयहरूलाई अन्तर सम्बन्धित गरेर पठाउने एकीकृत पढाउने एकीकृत पाठ्यक्रम हो है त कुरो बुझ्नुभयो ल गुड मर्निङ एभ्री वान गुड मर्निङ बोर्ड त क्लियर छ नि होइन बोर्ड क्लियर छ नि साथीहरू मैले त क्लियर देखेको छु है यहाँ होइन अहिले 40% होइन अहिले 50% भइसक्यो 4 र 8 अहिले 40% होइन साथीहरू अहिले 50% भइसक्यो एकदम ठिक छ अनि अर्को कुरा जान्नुहोस् पाठ्यक्रममा विविधीकरण छ विद्यार्थीहरू धेरै विषयवस्तुको पाठ्यक्रममा विविधीकरण यसको पाठ्यक्रममा के छ यो पनि थाहा पाउनाले यो महत्त्वपूर्ण पाठ्यक्रममा विविधीकरण छ विविधीकरण भनेको विद्यार्थीको क्षमता फरक फरक हुन्छ ती क्षमताको पाठ्यक्रममा विविधीकरण छ यो पनि थाहा पाउनु पऱ्यो तपाईँहरूले पाठ्यक्रममा विविधीकरण एकै किसिमको छैन विद्यार्थीहरूको फरक फरक क्षमताको विकास गर्नका लागि पाठ्यक्रम पनि विविधीकरण छ विद्यार्थीमा भएको विविधताको प्रस्फुटन गर्नका लागि पाठ्यक्रममा पनि विविधता छ यो पनि थाहा पाउनु होला पाठ्यक्रममा विविधीकरण छ पाठ्यक्रममा विविधता छ भनेर थाहा पाउनु होला अब म कार्य घन्टा र पाठ्य घन्टातिर जान्छु ल म कार्य घन्टा र पाठ्य घन्टातिर जान्छु ल अगाडि बढौँ ल ढिलो आउनेले स्क्रिनसट गर्नु त म अगाडि बढेँ ढिलो आउनेले स्क्रिनसट गर्नु होला म अगाडि बढेँ ढिलो आउनेले स्क्रिनसट गर्नु म अगाडि बढेँ ढिलो आउनेले स्क्रिनसट गर्नलाई म अगाडि बढेँ एप चलेन भन्नुभएको छ एपबाट आइरहनु भएको छ साथीहरू 1700 साथीहरू आउनुभएको छ एप चलिरहेछ ल तेह्र वर्ष भनेको बुझ्न सजिलो छ त विद्यालय
एक वर्ष प्रारंभिक बाल विकास, 13 वर्ष भनेको सुन्नुहोस्, 13 वर्ष भनेको एक वर्ष प्रारंभिक बाल विकास, 8 कक्षा आधारभूत, 4 कक्षा माध्यमिक भएर 13 कक्षा भयो भाइ। एक वर्ष प्रारंभिक बाल विकास, 8 वर्ष आधारभूत, 4 वर्ष माध्यमिक भएर 13 वर्षीय विद्यालयीय पाठ्यक्रम, विद्यालय शिक्षाको 13 वर्ष के पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज। ल अगाडि बढौँ है त। पाठ्यक्रममा विविधीकरण छ भन्न खोजेको, पाठ्यक्रम एकै किसिमको छैन, फरक फरक विषयवस्तुहरू ल्याएर समेटिएको छ हो। पाठ्यक्रमको नेचर प्रकृति नै फरक फरक छ, एकै किसिमका विषयवस्तुहरू छैनन्, विविध किसिमका विषयवस्तुहरू छन्। ती विविध विषयवस्तुहरूले विद्यार्थीको विभिन्न क्षमताको विकास गर्छ भनेर पाठ्यक्रममा विविधीकरण छ भनेर भन्न खोजेको हो क्या मित्रहरू। ल नौरोचार होइन साथीहरू, यो नौरोचारको अप्सन छैन, नौरोचार भनेको शिक्षा ऐन अनुसार भने नौरोचार हो, नौरोचार छैन। म अगाडि बढेँ, स्क्रिनसट गर्नु है, म अगाडि बढेँ, स्क्रिनसट गर्नु, म अगाडि बढेँ, स्क्रिनसट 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 गर्नु, म अगाडि बढेँ। ल अब म गएँ, नेक्स्टतिर गएँ। अब सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, पहिला राष्ट्रिय पाठ्यक्रम प्रारूपले पहिला कार्यघण्टा र पाठ्यघण्टातिर गएँ, पहिला कक्षा गएँ, पहिला कक्षा क्रम सङ्ख्या, क्रम सङ्ख्या एक, पहिला क्रम सङ्ख्या गएँ, कक्षा गएँ, पाठ्यघण्टा गएँ, पाठ्यघण्टा गएँ, कार्यघण्टा गएँ, कार्यघण्टा पछि त्यसपछि गएँ मैले कैफियत गएँ। ल कक्षा प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास, ल प्रारम्भिक बाल विकासमा पाठ्य घण्टा कति हुन्छ? 26। कार्यघण्टा निकाल्नको लागि के गर्ने? यो कार्यघण्टा निकाल्नको लागि के गरिन्छ? पाठ्य घण्टामा कार्यघण्टा निकाल्नको लागि इन्टु 32 गरिन्छ, इन्टु 32 गरिन्छ, अर्को एक पाठ्य घण्टा इज्कल टु 32 कार्यघण्टा हुन्छ, एक पाठ्य घण्टा इज्कल टु के हुन्छ अरे 32 कार्यघण्टा हुन्छ, एक पाठ्य घण्टा इज्कल टु कति हुन्छ अरे 32 कार्यघण्टा हुन्छ, एक पाठ्य घण्टा इज्कल टु, एक पाठ्य घण्टा इज्कल टु 32 कार्यघण्टा, यसमा के गर्नु पर्यो? इन्टु 32 गरेपछि कति आउँछ? इन्टु 32 गरेपछि कति आउँछ? 26 इन्टु 32 कति भयो? हिसाब गर्नुहोस्, 26 इन्टु 32 कति भयो? खै ख्याल गर्नुभएको? 26 इन्टु 32 है, 6 दुना 12 को 2, 6 दुना 12 को 2 हातमा 1, 26 × 32 गर्नु पऱ्यो यसरी, 26 × 32, 6 दुना 12 को 2 हातमा 1, 2 दुना 4 = 5, अनि 6 × 18 = 8, 6 × 18 = 8 हातमा 1, 3 × 5 = 6, 3 × 5 = 6, 2 × 8 = 13 कति भयो? 832 भयो, भएन 26 × 32, 6 × 12 = 2 हातमा 1, 2 × 4 = 5, 6 × 18 = 8 हातमा 1, 3 × 6 = 732, 832 भयो होइन त, 832
एकछिन एकछिन 832 हो, अनि म भन्छु तपाईँहरूलाई 832 हो। एकछिन है तपाईँलाई म भन्छु 832 नै के हुन्छ अब एरिया, म सुन्नुहोस् है 832 हो। यहाँ कैफियत लेखिरहेको छु त, कैफियत लेखेकै यसैको लागि हो, कैफियत लेखेकै यसैको लागि है साथीहरू। एकछिन नातिनुहोस्, मैले यहाँ कैफियत लेखेकै यसैको लागि हो। आधारभूत सिपको 384, ए यसमध्ये आधारभूत सिपको लागि कति, आधारभूत सिपको लागि 384 कार्यघण्टा, कार्यघण्टा है आधारभूत सिपको लागि कति रे 384 कार्यघण्टा। सुन्नुहोस् है आधारभूत सिपको लागि 384 कार्यघण्टा, विषयगत सिपको लागि 192, विषयगत सिपको लागि कति, विषयगत सिपको लागि कति हुन्छ, विषयगत सिपको लागि 192 कार्यघण्टा। यसो गर्दा कति भयो ल 4 2 6 9 8 17 7 3 4 5 हेरी 576 कार्यघण्टा के को लागि, 576 कार्यघण्टा के को लागि, 500 आधारभूत सिप र विषयगत सिपको लागि 576 कार्यघण्टा। र तपाईँहरूले अर्को कुरा पनि बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने 256 मनोरञ्जनको क्रियाकलापको लागि 256 घन्टा, र यसमा 200 + 256 के को लागि, मनोरञ्जन खेलका लागि, मनोरञ्जन र केका लागि, खेलका लागि। यो अतिरिक्त हो, यो अतिरिक्त थप हो, यो अतिरिक्त हो, यो अतिरिक्त थपिन्छ। र यसरी प्रारम्भिक बाल विकासको तपाईँहरूले धेरैले मिस्टेक गर्नुहुन्छ होला, प्रारम्भिक बाल विकासको पनि पाठ्य घन्टा 26 हो। अब कार्यघण्टा निकाल्नका लागि 26 × 32 भन्न खोजेको तपाईँहरूले के बुझ्नु पर्यो भने, तपाईँहरूले के बुझ्नु पर्यो भने एक पाठ्य घन्टा इजकल टु 32 के हुन्छ, के हुन्छ कार्यघण्टा हुन्छ भनेर जान्नु पर्यो। अब तपाईँले प्रारम्भिक बाल विकासमा के जान्नु पर्यो, आधारभूत सिप सम्बन्धी 384 कार्यघण्टा हुन्छ, विषयगत सिप अन्तर्गत 192 कार्यघण्टा हुन्छ, र पुरा गरेर आधारभूत सिप र विषयगत सिप गरेर 576 कार्यघण्टा हुन्छ, तर 256 कार्यघण्टा अतिरिक्त क्रियाकलापहरू खेल मनोरञ्जनको लागि थप्नुपर्छ भनेको छ। कुरा क्लियर छ, कुरा क्लियर छ ल। अब आयो पछा एक र तिनमा यसमा कति नै हुन्छ, 26 पाठ्य घन्टा, 26 × 32 हुन्छ कति भयो, 832 भयो। र अब कक्षा 4 देखि कतिसम्म, 10 सम्म 32 कार्य घन्टा, 32 × 32 अङ्क 1000, 32 पाठ्य घन्टा 1024 ल, यति थाहा पाउनु पऱ्यो 3 हो। अब अर्को 4 नम्बर 4 11 र 12 27 अनिवार्य विषय, अनिवार्य विषयका लागि 27 पाठ्य घन्टा, र 5 ऐच्छिक विषयका लागि, ऐच्छिक विषयका लागि, र 27 र 5 कति नै भयो, 27 र 5 यहाँ 32 भयो, 32 अंश कति नै भयो, 1024 भयो। यसरी पाठ्य घन्टा र कार्यघण्टा छुट्याएको छ, यसरी के छुट्याएको छ, पाठ्य घन्टा र कार्यघण्टा छुट्याएको छ। ल अब मैले यहाँ तपाईँलाई थोरै पढाउँछु, आधारभूत सिपभित्र के पर्छन्, विषयगत सिपभित्र के पर्छन् भनेर पढाउँदैछु है। आधारभूत सिपभित्र के पर्छन्, विषयगत सिपभित्र के पर्छन् प्रारम्भिकको। ल
पुरा क्लियर छ? एकदमै क्लियर छ, मैले पुरा बुझिसके भन्नुभयो ल, एकदमै क्लियर छ। यसलाई त्यति धेरै गाह्रो छैन, यो गाह्रो विषयवस्तु होइन। अब तपाईँलाई आधारभूत सिटमा के पर्छन्, विषयगत सिटमा के पर्छन् भनेर पढाउँछु मैले। अगाडि बढौँ, अगाडि बढौँ साथी हो। अगाडि बढौँ न। अब आधारभूत सिटमा के पर्छन्, विषयगत सिटमा के पर्छन् जान्नु परेन। प्रारम्भिक बाल विकासमा आधारभूत सिटमा के पर्छन्, विषयगत सिटमा के पर्छन् भन्ने म पढाउँदैछु अब। ओके ल, अब म गए प्रारम्भिक बाल विकासमा, अब म गए प्रारम्भिक बाल विकासमा। तपाईँले थाहा पाउनु पर्यो, तपाईँले थाहा पाउनु पर्यो आधारभूत सिप र विषयगत सिप है त, तपाईँले थाहा पाउनु पर्यो। एउटा एउटा जान्न पर्यो आधारभूत सिप सिकाएको क्षेत्र, एउटा आधारभूत सिप सिकाइ, आधारभूत सिप र अर्को चाहिँ भने विषयगत सिप। ल, आधारभूत सिप र म कतातिर जाँदैछु, विषयगत सिपतिर है त। आधारभूत सिप र विषयगत सिप, र अब तपाईँहरूले बुझ्नुहोस् आधारभूत सिप अन्तर्गत के पर्छन् भनेर बुझ्नु पऱ्यो। शारीरिक सिप, संवेगात्मक सिप, एउटा शारीरिक सिप, दोस्रो संवेगात्मक सिप, तेस्रो सामाजिक सांस्कृतिक सिप र नैतिक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, चौथो बौद्धिक तथा मानसिक सिप, मानसिक सिप, पाँचौं स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप, स्वास्थ्य पोषण, सुरक्षा र वातावरण सिप, र छैटौं नम्बरमा सृजनात्मक सिप। अब विषयगत सिप अन्तर्गत के पर्यो भनेर जान्नु पर्यो। फेरि भाषिक सिप, भाषिक सिप, अर्को पूर्व गणितीय सिप, पूर्व गणितीय सिप, पूर्व गणितीय सिप, भाषिक सिप, पूर्व गणितीय सिप, दृश्य कला कार्य तरिका र सृजनशीलता, कार्य तरिका र सृजनशीलता, नम्बर चार वरपरको वातावरण र सामाजिक सिप, वरपरको वातावरण,
सामाजिक क्षेत्र तपाईँ मैले भनिसके आधारभूत शिवका लागि 384 कार्यघण्टा तपाईँले पहिल्यै भनिसके आधारभूत शिवको लागि 384 कार्यघण्टा आधारभूत शिवको लागि कति कार्यघण्टा रे 384 कार्यघण्टा यसको लागि 384 कार्यघण्टा मैले भनिसकेँ आधारभूत शिवका लागि 384 कार्यघण्टा र विषयगत शिवको लागि 192 हो विषयगत शिवको लागि कति कति रे 192 कार्यघण्टा विषयगत शिवको लागि कति कार्यघण्टा 192 कार्यघण्टा 192 कार्यघण्टा र यो बाहेक मनोरञ्जनको लागि कति यो बाहेक मनोरञ्जनको लागि थप कति रे मैले भनिसकेँ होइन 256 कार्यघण्टा मनोरञ्जनको लागि कति कार्यघण्टा 256 कार्यघण्टा कुरा क्लियर छ यति भन्दा नि क्लियर भएन नि तपाईँहरूलाई कसरी क्लियर हुन्छ होला हेर्नुहोस् यति भन्दा नि क्लियर भएन नि कसरी क्लियर हुन्छ त ल यति भन्दा नि क्लियर भएन नि मैले क्लियर गराउन सक्दिनँ है हेर्नुहोस् मैले कति क्लियर भन्दै थिएँ कति क्लियर भनिदिएको छु मैले अब अगाडिको अहिले भिडियोमा हेर्ने ल अगाडिको अहिले भिडियोमा हेर्ने अगाडिको हेर्नै परेको भने अहिले भिडियोमा हेर्ने ल एक आठ आधारभूत तह नै हो सर शिक्षाको संरचना कस्तो हुन्छ शिक्षाको संरचना आठ चारै राख्नुहोस् यसको अनुसार शिक्षाको संरचना आठ चार राख्नुहोस् अझ मैले भन्छु त यसरी राख्ने एक आठ चार यस्तै आठ चार शिक्षाको संरचना यही हो यो आठ चार मात्रै आयो भने आठ चारमा टिक्लाउने तर एक प्लस आठ प्लस चार आयो भने एक प्लस आठ चारमा टिक्लाउने ल अगाडि बढौँ अगाडि बढौँ कति क्लियर भन्दै छु हेर्नुहोस् त तपाईँलाई ल म पढाइ हुने दिन भन्दैछु पढाइ हुने भन्दा नि विद्यालय कति दिन खुल्न पर्छ भनेको छ विद्यालय ल भन्नुहोस् पठन पाठन हुने दिन कति भने ल राष्ट्रिय पाठ्यक्रम प्रारूपले 220 दिन होइन 220 दिन त उसले भने हो शिक्षा नियमले 220 दिन विद्यालय खुल्ने 192 दिन पठन पाठन हुने भनेको शिक्षा नियमले तर यसले कति भनेको छ 205 दिन भनेको 205 दिनै पठन पाठन हुनु पर्यो 205 दिन ए 205 दिन कति दिन 205 दिन ल अब मैले भने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक तहको संरचना कुन हो ल राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार शिक्षायन अनुसार ल शिक्षायन अनुसार मावि माध्यमिक तहको प्रकार ल भन्नुहोस् माविको प्रकार होइन माविको प्रकार भन्न खोजेको 205 दिन विद्यालय खुल्ने र पठन पाठन हुने दिन भन्न खोजेको है ल तिन प्रकारका त हुन्छ नि शिक्षायनले तिन प्रकारका भनेको छ
यसले पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले तीन प्रकारको भनेको छ. सक्नुहुन्छ माध्यमिक तह कुन कुन हुन्, शिक्षा अनुसार कुन कुन हुन्? साधारण, परम्परागत, सुरुदेखिको स्लाइड हुँदैन साथीहरू, सुरुदेखि अब अहिले म लास्टमा देखाउँछु, अहिले देखाउनु, सुरुदेखिको स्लाइड अन्तिममा देखाउँछु है. ल, साधारण संस्कृति र प्राविधिक त कता हो? यस्तै साधारण संस्कृत प्राविधिक तथा व्यवसायिक. अब यता यसले पनि तिनवटा, एउटा साधारण, अर्को परम्परागत, अर्को प्राविधिक तथा तथा व्यवसायिक. ल, यसले ऐच्छिक प्रथम कति भनेको छ, ऐच्छिक द्वितीय कति भनेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार ऐच्छिक प्रथम कतिवटा छन् माविमा? ऐच्छिक प्रथम, सरी, ऐच्छिक प्रथम कति विषय छन्? ऐच्छिक विषय भनौँ न, ऐच्छिक विषय, ऐच्छिक विषय कति छन् है? ऐच्छिक विषय कति छन्? ल, ऐच्छिक विषय कति छन्? लगाउनुहोस् प्राथमिक तहको ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय कति छन्? के अरे माध्यमिक तहको, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक तहको ऐच्छिक प्रथम कतिवटा छन्? ऐच्छिक प्रथम कतिवटा छन्? 42 वटा. ल, ऐच्छिक द्वितीय कतिवटा छन्? यो पनि हेर्नु होला, अगाडि बढाउ. अगाडि बढाउ साथी हो. यो ऐच्छिक प्रथम भनेको, ऐच्छिक प्रथममा तपाईँ हामी त थाहा पाहौँ होला, अप्सनल म्याथ र अर्थशास्त्र मात्रै भनेर पढिएको थियो होला होइन, त्यति मात्रै होइन, त्यस्ता विषय 42 वटा छन् भनेको के, त्यस्ता विषय 42 वटा छन् भनेको, त्यस्ता विषय 42 वटा छन् भन्नु खोजेको क्या. अर्थशास्त्र, गणित जस्ता जम्मा 2टा मात्रै हामीलाई थाहा छ, त्यस्ता विषय कतिवटा छन्? 42 वटा छन्. ल, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक तहको माविको प्रकार कतिवटा छन्? साधारण, परम्परागत, प्राविधिक तथा व्यवसायिक. शिक्षा अनुसार माध्यमिक, माध्यमिक तहको प्रकार कति छन्? साधारण, संस्कृत, प्राविधिक तथा के छन्? व्यवसायिक छन्. कुरा बुझ्नु भएन? यो शिक्षा ऐन अनुसार यतिवटा विषय हुन्छ भनेर शिक्षा ऐनले तोक्दैन, शिक्षा ऐनले यति विषय भनेर तोक्दैन है. कुरा बुझ्नु भएको छैन? कुरा बुझ्नु भयो, बुझ्नु भएन साथीहरू? यो 35 भनेको ऐच्छिक द्वितीय क्या, शिक्षा लेखा हुन्छ नि अर्को द्वितीय विषय. अगाडि बढ्यो है त. ल, अगाडि बढेँ म.
ल अब अगाडि बढे है त ल अब राष्ट्रिय पाठ्यक्रम प्रारूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा संघीय सरकारको अधिकार यो पनि इम्पोर्टेन्ट छ प्रदेश सरकारको अधिकार र स्थानीय सरकारको अधिकार ल ल एकछिन अब हल्ला कम गर्नुहोस् है विषयवस्तुतर्फ केन्द्रित हुनुहोस् विषयवस्तुतर्फ केन्द्रित हुनुहोस् र ल एउटा एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास हुन्छ अर्को पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्डको विकास मापदण्ड तयार एकछिन पाठ्यक्रमको खाका तयार पाठ्यक्रमको ढाँचा तयार हो पाठ्यक्रमको खाका तयार गरिन्छ नमुना पाठ्य पुस्तक तयार पारिन्छ है नमुना पाठ्य पुस्तक तयार गरिन्छ हो 11-12 को परीक्षा सञ्चालन 11-12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्छ ल एकछिन हल्ला नगर एकैछिन कुन लेभलको क्लास हो सर भन्नुहुन्छ म दङ्ग पर्छु यो माविको कक्षा माविको 18 गते भयो परीक्षा यही माविको लागि कक्षा 18 गते चैत 18 गते क्लास के अरे परीक्षा सिद्धियो माविको त्यही माविको लागि यो कक्षा माविको लागि हो कि निमाविको लागि हो यो कक्षा भनेर सोधिरहनु भयो म दङ्ग परिरहेको छु यो माविको चैत 18 गते माविको परीक्षा सिद्धियो माविको लागि यो कक्षा ल अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाका र मापदण्ड अनुसार है राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाका के अनुसार मापदण्ड अनुसार
पाठ्यक्रम विकास गर्ने अनि अर्को पनि थाहा पाउनु कक्षा दस एसी भन्दैन कक्षा दसको परीक्षा एसी भन्दैन है सञ्चालन र व्यवस्थापन यसको आधारभूत तह कक्षा एक आठको कक्षा कति आधारभूत तहको होइन आठको आधारभूत तहको कक्षा आठको भनौँ न कक्षा आठको आधारभूत तहको कक्षा कतिको आठको आधारभूत तह कक्षा कतिको रे आठको कक्षा आठको परीक्षा सञ्चालन र व्यवस्थापन सञ्चालन र व्यवस्थापन है एकछिन एकछिन हो धेरै अनावश्यक टिप्पणीतिर नजानुहोस् स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री पाठ्य सामग्री तयार मातृभाषा समेत समेटिएको हुन्छ मातृभाषा मातृभाषालाई समेत समेटिएको समेटिएको हुन्छ मातृभाषालाई समेत समेटिएको समेटिएको हुन्छ मातृभाषामा पठन पाठनको व्यवस्था मातृभाषामा पठन पाठन व्यवस्था स्वीकृत पाठ्यपुस्तकको अध्यापन स्वीकृत पाठ्यपुस्तकको अध्यापन स्वीकृत पाठ्यपुस्तक अध्यापन ल ल ल नबुझ्ने कुरै छैन है यहाँ सोधिरहनु पर्ने छैन आधारभूत तह कक्षा आठको परीक्षा सञ्चालन एक कक्षादेखि सात कक्षा छको परीक्षा स्थानीय तहले होइन विद्यालयले गर्छ कक्षा एकदेखि सातसम्मको परीक्षाको सञ्चालन विद्यालयले गर्छ कक्षा आठको मात्रै परीक्षा सञ्चालन हो सोधिरहनु भएको छ परीक्षा त्यति पनि त्यो व्यवहारमै आएको कुरा होइन आठ कक्षाको परीक्षा मात्रै हो स्थानीय तहले सञ्चालन गर्ने एकदेखि सातसम्मको विद्यालयले सञ्चालन गर्छ अनि एकदेखि आठसम्मै होला नि सर भन्नुभयो एकदेखि आठसम्मै कहाँ स्थानीय तहले गर्छ त एकदेखि सातसम्म विद्यालयले परीक्षा सञ्चालन गर्छ कक्षा आठको मात्रै स्थानीय तहले गर्छ नौको विद्यालयले ल
पुरा क्लियर छ हैन त त्यही त पाठ्यक्रम विकास भइहाल्छ राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाता र मापदण्ड अनुसार हो पाठ्यक्रम विकास भइहाल्यो त भनिरहेको छु त पाठ्य पाठ्यपुस्तक विकास ठिकै भन्नुभएको छ पाठ्यपुस्तक विकास है ठिक सही सही भन्नुभएको छ यहाँ ल साथीले सही उत्तर दिनुभयो हेरे पाठ्यपुस्तक विकास सही दिनुभएको छ सल्लाहको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद ल हेरि बल्ल यस्तो सही सल्लाह दिनु नि पाठ्यपुस्तक विकास थोरै भयो पाठ्यपुस्तक विकास ल सुन्नुहोस् है अब यता हेर्नुहोस् सङ्घीय सरकारको अधिकार राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड तयार गर्ने पाठ्यक्रमको खाका बनाउने नमुना पाठ्यपुस्तक तयार पार्ने 11 र 12 को परीक्षा सञ्चालन गर्ने र प्रदेश सरकारको अधिकार राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाका र मापदण्ड अनुसार पाठ्यक्रम त सङ्घीय सरकारले तयार गर्छ पाठ्यक्रम त सङ्घीय सरकारबाटै तयार हुन्छ नेपाल सरकारबाट पाठ्यक्रम स्वीकृति हुन्छ नेपाल सरकारबाट विद्यालय तहको पाठ्यक्रमको स्वीकृति हुन्छ सङ्घीय सरकारकै भयो पाठ्यक्रमको खाका तयार पार्ने तर पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार पार्ने प्रदेश सरकारको पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार पार्ने कसको रहेछ प्रदेश सरकारको त्यहाँ थोरै ख्याल गर्नुहोस् पाठ्यक्रम अनुसार सङ्घीय सरकारले बनाएको पाठ्यक्रम अनुसार पाठ्यपुस्तकको तयार गर्ने सङ्घीय सरकारले के अरे प्रदेश सरकारले सङ्घीय सरकारले पाठ्यक्रम बनाउँछ त्यही पाठ्यक्रमको आधारमा प्रदेश सरकारले पाठ्य पुस्तक तयार पार्छ है पाठ्यपुस्तक विकास गर्छ र कक्षा 10 को परीक्षा सञ्चालन र व्यवस्थापन पनि प्रदेश सरकारले गर्छ है त कक्षा 10 को परीक्षा सञ्चालन र व्यवस्थापन पनि कसले गर्छ प्रदेश सरकारले गर्छ प्रदेश सरकारका दुईटा कुरा सम्झिनुहोस् धेरै कुरा सम्झिन परेन प्रदेश सरकारको दुईटा अब सङ्घीय सरकारको नै धेरै पाठ्यक्रम बनाउने सम्झिनुहोस् सङ्घीय सरकारको र 11 र 12 को परीक्षा लिने भनेर सम्झिनुहोस् अहिले त 12 को परीक्षा लिन्छ 11 भन्दा पनि भन्न भए त्यहाँ 11 12 भनेको छ अहिले 12 को परीक्षा लिन्छ अनि सुन्नुहोस् प्रदेश सरकारको के सम्झिनुहोस् दुईटा कुरा मात्रै सम्झिनुहोस् पाठ्यक्रम सङ्घीय सरकारले बनाएको पाठ्यक्रम अनुसार पाठ्य पुस्तक तयार पार्ने प्रदेश सरकारले सङ्घीय सरकारले बनाएको पाठ्यक्रम अनुसार पाठ्य पुस्तक तयार पार्ने र त्यसपछि तपाईँहरूको बुझ्नुहोस् कि कक्षा 10 एसईको होइन कक्षा 10 को परीक्षा सञ्चालन र व्यवस्थापन अब स्थानीय तह पनि गाह्रो छैन स्थानीय पाठ्यक्रम निर्माण गर्ने हो स्थानीय पाठ्य सामग्री तयार पार्ने हो कुरो बुझ्नुभयो अनि कक्षा 8 आधारभूत तहको परीक्षा सञ्चालन गर्ने हो मातृभाषामा पठन पाठनको व्यवस्था मिलाउने हो धेरै गाह्रो छैन स्थानीय तहको पनि हो मातृभाषामा पठन पाठनको व्यवस्था मिलाउने स्थानीय सरकारको मातृभाषामा के गर्ने रे पठन पाठनको व्यवस्था मिलाउने स्थानीय सरकारले कक्षा 8 को परीक्षा लिने स्थानीय सरकारले हो स्थानीय पाठ्यक्रम निर्माण र पाठ्य सामग्रीको निर्माण गर्ने स्थानीय सरकारले प्रदेश सरकारले सङ्घीय सरकारले बनाएको पाठ्यक्रम अनुसार पाठ्य पुस्तक बनाउने र सङ्घीय सरकारले कक्षा 10 को परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने यसरी प्रदेश सरकारले सङ्घीय सरकारले बनाए अनुसार पाठ्यक्रम बनाए अनुसारको पाठ्य पुस्तक तयार गर्ने र प्रदेश सरकारले कक्षा 10 को परीक्षा सञ्चालन व्यवस्था गर्ने सङ्घीय सरकारको पाठ्यक्रम बनाउने सम्झिनुहोस् पाठ्यक्रम सम्बन्धी काम गर्छ हो अनि नमुना पाठ्य पुस्तक बनाउँछ फेरि नमुना पाठ्य पुस्तक कसले बनाउँछ भने सङ्घीय सरकारले नमुना पाठ्य पुस्तक तर पाठ्य पुस्तक कसले बनाउँछ भन्दा कसले भन्नु पर्यो प्रदेश सरकारले एउटा कुरा ख्याल गर्नुहोस् है नमुना पाठ्य पुस्तक कसले बनाउँछ भन्दा सङ्घीय सरकारले तर पाठ्य पुस्तक कसले बनाउँछ भन्यो भने प्रदेश सरकारले कुरा बुझ्नुभयो एसी भन्ने अब यो प्रावधान अनुसार एसी हटेर कक्षा 10 र कक्षा 12 हुन्छ क्या अब यति भन्नु होला अब कुरा क्लियर छ नमुना पाठ्य पुस्तक कसले तयार पार्छ भन्दा सङ्घीय सरकार मातहतले पाठ्य पुस्तकै कसले तयार पार्छ भने पाठ्यक्रमको आधारमा प्रदेश सरकारले बुझ्नुभयो नमुना र कुरो बुझ्नुभयो कुरा क्लियर छ एकदमै सोध्न सक्ने पैसा हो सोध्न सक्ने पैसा अगाडि बढ्नु
स्थानीय पाठ्यक्रम कसले स्वीकृति गर्छ भन्नुभएको छ। पाठ्यक्रमको खाका त सङ्घीय सरकारले बनाउने भयो, तर स्थानीय तहको पाठ्यक्रमको त सङ्घीय संरचना अनुरूप स्वीकृति गर्ने स्थानीय तहले नै हो है। सङ्घीय पाठ्यक्रम अनुसारको अगाडि बढौँ। मेआई गो अहेड, अगाडि बढौँ साथी हो। अब तपाईँहरूलाई म एउटा कुरा पत्ता लगाउँछु, उमेर समूह पत्ता लगाउने तरिका, उमेर समूह पत्ता लगाउने तरिका यस्तो क्लियरली भनिदिएको छु, यति क्लियरली भनिदिएको छु मैले तपाईँहरूलाई। के गाह्रो छ बुझ्न यो? हेर्नुहोस् त तपाईँहरूको प्रस्तुति हेर्नुहोस् के यति क्लियर के छ। तपाईँहरूले 10 थरी कुरा गरे पनि मैले जति क्लियरली सब्जेक्ट म्याटर कसले प्रेजेन्ट गर्छ र सामाजिक सञ्जालमा हो आयतित 1-2 जना मान्छेले विरोध बाहेक विषय वस्तुको प्रस्तुतिलाई कसले विरोध गर्छ र मेरो 1-2 जना त आयतित पनि हुनुहुन्छ, सधैँ सामाजिक सञ्जालमा बस्ने कामै नेगेटिभ कमेन्ट मात्रै गर्नेको हुन्छ 1-2 जना, 1-2 जना हुनुहुन्छ त्यस्तो, तर उहाँलाई मैले अवसर दिइरहेको छु है नकारात्मक टिप्पणी गरेर नेगेटिभ माइन्ड लिँदालिँदै थाक्नु होला भनेर उहाँले 1-2 जना नेगेटिभ कमेन्ट गर्नेहरूलाई पनि आयतित हुनुहुन्छ अरूबाट नेगेटिभ कमेन्ट गर्ने, तर विषयवस्तुको प्रस्तुति हेर्नुहोस्, मैले चाहिँ क्लियरली प्रस्तुत शिक्षामा ठोकेर भन्छु, अरू सरहरूको छैन ल, म क्लियरली भनिदिन्छु यो। ल अगाडि बढेँ म। अब 1-2 जना आयातित हुनुहुन्छ, आउने नेगेटिभ टिप्पणी मात्रै गरेर नि क्लास लिइरहने, फेरि सधैँ क्लास हेरिरहने मेरो, तर उहाँहरूलाई पोजिटिभ भाइब्रेसन छैन, नेगेटिभ मात्रै फेसबुकमा, त्यस्ता साथीहरूलाई पनि स्वागतै गरिरहेको छु मैले। आयातित बाहिर अरूले लगाइएका पठाइएका विरोध गर्न साथीहरू हुनुहुन्छ, सधैँ मेरो क्लास लिनुहुन्छ, उहाँहरूले विरोध पनि गरिरहनुहुन्छ, त्यस्ता साथीहरूलाई पनि वेलकम छ, स्वागत छ। नेगेटिभ कमेन्ट गरी थाकेर सकारात्मक भाइब्रेसनको विकास हुन्छ भन्ने अपेक्षा छ मेरो, त्यस्ता फेसबुक सामाजिक सञ्जालमा फेसबुक लाइभमा आएर नकारात्मक टिप्पणी गरिरहनेहरूले खालि नकारात्मक टिप्पणी गर्दा गर्दै थाकेर पोजिटिभ भाइब्रेसन आउला भन्ने आत्मविश्वास छ मेरो। ल ल अब उमेर समूह पत्ता लगाउने तरिका, उमेर समूह कति सजिलो छ, उमेर समूह पत्ता लगाउने तरिका, उमेर समूह, उमेर समूह पत्ता लगाउने सजिलो तरिका, र प्रारम्भिक बाल विकास चार वर्ष उमेर पुरा गरेको, उमेर पुरा भएपछि दिने शिक्षा हो। कक्षामा कति थप्ने, कक्षामा +4 गरेपछि उमेर समूह पत्ता लगाउने, उमेर समूह पत्ता लगाउने कक्षामा +4। अब कक्षा 1 देखि 3 सुन्नुहोस्, कक्षा 1 देखि 3 को उमेर समूह कति हो, 1 मा 4 थप्ने, 1 मा 4 थपे कति हुन्छ, 1 मा 4 थपे 5, 3 मा 4 थपे कति हुन्छ, 7, 5 देखि 7, 4 थपिदिने ठ्याक्कै ठ्याक्कै कक्षामा 4 थपिदिने, 1 मा 4 थपे कति भयो 5, 3 मा 4 थपे कति भयो 7। अब कक्षा 4-5 को उमेर समूह कति भयो, कक्षा 4 मा 4 थपे कति भयो 8, 5 मा 4 थपे कति भयो 9 भयो हो, अनि कक्षा 6-8 को उमेर समूह कति भयो, कक्षा 6-8 को उमेर समूह, कक्षा 6 मा 4 थपे कति भयो, 6 मा 4 थपे 10, 8 मा 4 थपे कति भयो, 8 मा 4 थपे 12, र 9-12 को उमेर समूह कति भयो, 9 मा 4 थपे 13, 9 मा 4 थपे 13, र 12 मा 4 थप्यो, 12 मा 4 थपे 16,
क्लियर छ? क्वेश्चनमा प्लस चार गरेपछि उमेर समूह पत्ता लाउँछ, क्लियर छ होइन त? ल क्वेश्चनमा चार थपेपछि उमेर समूह पत्ता लाग्छ, ल एकदमै क्लियर छ होइन? उमेर समय, उमेर समय पत्ता लगाउने सजिलो तरिका कक्षामा प्लस चार गर्ने, प्रारम्भिक बाल विकास चार वर्ष उमेर पुरा भएपछि दिन्छ, कक्षा एकदेखि तिनसम्मको उमेर समूह पाँचदेखि सात वर्ष हो, अनि चारदेखि पाँचको आठदेखि नौ वर्ष हो उमेर समूह, हो छदेखि आठको दसदेखि कति वर्ष हो बाह्र वर्ष हो, नौदेखि बाह्रको तेह्रदेखि कति वर्ष हो सोह्र वर्ष हो, कुरा एकदमै क्लियर छ, कहीँ केही कन्फ्युजन हुनै पर्दैन। विद्यालय तहको उमेर भने कतिदेखि भन्नु पर्यो, विद्यालय तहको उमेर भनेपछि कतिदेखि भन्नु पर्यो, विद्यालय आधार आधारभूत तहदेखि अब यो चार वर्षदेखि कति वर्षसम्म, सोह्र वर्षसम्म लगाइदिनु न, ल अब आधारभूत तहको उमेर कति भयो त, आधारभूत तहको उमेर भन्ने बित्तिकै कति भयो, आधारभूत भन्ने बित्तिकै एकदेखि आठसम्म जानु पर्यो, आधारभूतको आधारभूतको एकदेखि आठ, ए आधारभूतको उमेर कति भयो त, आधारभूतको उमेर समूह कति भयो, आधारभूतको उमेर समूह कति भयो, सुन्नुहोस् पाँच वर्षदेखि कति वर्ष भयो आधारभूतको, पाँच वर्षदेखि बाह्र, नजुकिनुहोस् है, आधारभूत भन्ने बित्तिकै कति भयो, पाँचदेखि कति भयो बाह्र भयो, माध्यमिक तह भनेको कति भयो, माध्यमिक मावि कति भयो, माविको उमेर समूह कति भयो, माविको उमेर समूह भयो कतिदेखि भयो, हो तेह्रदेखि कति भयो, तेह्रदेखि सोह्र, आधारभूत गर्ने बित्तिकै पाँचदेखि बाह्र, नजुकिनुहोस् है, ल उमेर समूह आधारभूतको उमेर समूह भन्यो भने पाँचदेखि कति हुनु भयो बाह्र भयो, माध्यमिकको उमेर समूह नौदेखि बाह्रको कति भयो तेह्रदेखि सोह्र, क्लियर छ? कुरा क्लियर छ? मित्रहरू केही समस्या छैन नि, क्लियर छ नि? अब एकपटक म सर दोहोऱ्याउँछु आज पढाएको, ल म भोलि स्वच्छमातातिर जान्छु, आज सर दोहोऱ्याएँ है त, एकपटक सर र एकपटक दोहोऱ्याएँ है त आज पढाएको विषयवस्तु। कुमार सर जोडिनु भएको छ, म नियमित हुन्छु, बेलुका पनि हुन्छ है मेरो कक्षा, अब मेरो बेलुका बिहान दुईटै समय हुन्छ, बेलुका आठ बजेबाट अब भयो भने मैले सात बजेबाटै जोड्ने कोसिस गरेको छु, बिहान मेरो नियमित, बिहान र बेलुका दुईटै समय नियमित हुन्छ, अब मेरो दुईटै समय नियमित हुन्छ, ल शिक्षा बिहान बिहान बेलुका दुईटै समय मेरो नियमित हुन्छ, ल म अगाडि बढेँ है त, आजको म रिभिजन गरेँ, आजको मैले रिभिजन गरेँ, आजको मैले रिभिजन गरेँ, आजको मैले रिभिजन गरेँ, आजको मैले रिभिजन गरेँ, ल है त, आजको मैले रिभिजन गरेँ, सुन्नुहोस् राष्ट्रिय पाठ्यक्रम प्रारूप यहाँबाट एउटा क्वेसन ग्यारेन्टी आउँछ, म ग्यारेन्टी दिन्छु, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट एउटा क्वेसन ग्यारेन्टी नै होला, म ग्यारेन्टी दिएँ, हेर्नु होला जहिले पनि आइरहेछ, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट एउटा क्वेसन ग्यारेन्टी हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पाँच बिसमा स्वीकृति भएको, यसलाई स्वीकृत कसले गरेको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको, र यो विद्यालय शिक्षाको तेह्र वर्षीय विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो, र यसलाई यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यो पाठ्यक्रममा विविधीकरण छ, एकै किसिमको पाठ्यक्रम छैन, विद्यार्थीहरूको फरक फरक क्षमताको विकास गर्न विविध विषयवस्तुहरू समेटिएको छ,
यसलाई पाठ्यक्रममा विविधीकरण छ यो पनि थाहा पाउनु पर्यो। यो गतिशील दस्तावेज हो, आवश्यकता अनुसार परिवर्तन हुँदै जान्छ, गतिशील दस्तावेज हो यो, यो विद्यालय शिक्षाको सुधारका लागि जारी गरिएको दस्तावेज हो यो। र यो कक्षा एक तिनसम्म एकीकृत पाठ्यक्रम छ, 9-12 एकल पथीय पाठ्यक्रम छ, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले 4-8 कस्तो पाठ्यक्रम हो भनेर तोकेको छैन। अनि अक्षराङ्कन पद्धति अनुसार प्रमाणीकरण गर्ने अथवा नतिजा निकाल्ने राष्ट्रिय पाठ्यक्रम प्रारूपले लिएको छ। अनि कक्षा 1-3 100% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, कक्षा 4-8 50% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, 50% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, कक्षा 9-12 25% आन्तरिक मूल्याङ्कन छ, कक्षा 9-12 25% आन्तरिक मूल्याङ्कन छ र 75% बाह्य मूल्याङ्कन छ भनेर बुझ्नु पर्यो है। त स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नुहोस्। वार्षिक कार्यतालिका कसले निर्माण गर्छ भन्नुभएको छ, प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, अभिभावकको सहयोगमा प्रधानाध्यापकले वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना र वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिका भनेको त्यो एकाडेमिक क्यालेन्डर हो, एकाडेमिक क्यालेन्डर हो। वार्षिक कार्ययोजना शिक्षकले, वार्षिक कार्यतालिका प्रहले। वार्षिक कार्ययोजना शिक्षकले, वार्षिक शैक्षणिक योजनाका वार्षिक वार्षिक शैक्षणिक योजना शिक्षकले हो, वार्षिक शैक्षणिक योजना शिक्षकले। ल अगाडि बढे, म अगाडि बढौँ, रेकर्ड भिडियो राखिदिइहाल्नुहोस् है प्राविधिक साथीहरू, म अगाडि बढेँ, स्क्रिनसट गर्नु ढिलो आउने। र पाठ्य घन्टा, एक पाठ्य घन्टा आजकल 32 कार्य घन्टा हुन्छ, एक पाठ्य घन्टा आजकल 32 पाठ्य घन्टा हुन्छ। कक्षा प्रारम्भिक बाल विकासमा 26 पाठ्य घन्टा हुन्छ, कार्य घन्टा 832 हो, 832 नै कसरी छुट्याइएको छ, आधारभूत सिपका लागि 384 कार्य घन्टा, विषयगत सिपका लागि 192 कार्य घन्टा, र यसरी गर्दा 576 कार्य घन्टा भयो आधारभूत सिप र विषयगत सिपका लागि 576 कार्य घन्टा छुट्याइएको छ। तर 256 अतिरिक्त क्रियाकलाप मनोरञ्जन खेलतिर दिनुपर्छ भनेको छ, क्लियरली भनिदिएको छ, क्लियरली आधारभूत सिप, विषयगत सिप र मनोरञ्जन खेल गरेर यसरी हाम्रो कति छ, 832 छ। तर पठन पाठन हुने समय भनेको 576 कार्य घन्टा हो, यो 576 कार्य घन्टामा विषयगत सिपका लागि 192 कार्य घन्टा छुट्याइएको छ, आधारभूत सिपका लागि 384 कार्य घन्टा। अब आधारभूत सिपमा के पर्छन्, विषयगत सिपमा के पर्छन्, मैले अर्को स्लाइडमा छ है, योभन्दा आधारभूत सिपमा के पर्छ, विषयगत सिपमा के पर्छ भनेर मैले अर्को स्लाइडमा देखाउँदैछु। र कक्षा 1-3 लागि 26 पाठ्य घन्टा, अब कार्य घन्टा निकाल्न इन्टु 32 गरेको, कक्षा 4-10 लागि 32 पारे कार्य घन्टा, पाठ्य घन्टा इन्टु 32 गरेको हो, र 11-12 लागि 27 अनिवार्य, र 5 ऐच्छिक विषयका लागि पाठ्य घन्टा छुट्याएको छ। यसरी यसको पनि 27 र 5 32 भएको भएर यसरी होल कार्य घन्टा 1024 छ, यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। म अगाडि बढेँ, अगाडि बढेँ, म मैले आज पढाएको विषयवस्तु रिभिजन गरिरहेको छु है। अब प्रारम्भिक, अब 205 दिन विद्यालयमा पठन पाठन हुने भनेर तोकेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, शिक्षा नियावली अनुसार 220 दिन विद्यालय खुल्ने, 192 दिन पठन पाठन हुने भनेको छ शिक्षा नियावलीले, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन भनेको छ है, पठन पाठनै 205 दिन हुनुपर्छ भनेको छ है। शिक्षा नियावलीले 220 दिन विद्यालय खुल्ने, 192 दिन पठन पाठन हुने भनेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन विद्यालयमा पठन पाठन सम्बन्धी गतिविधि सञ्चालन गर्नुपर्छ भनेको छ। र प्रारम्भिक बाल विकास विद्यालयको संरचना 1-8-4 हो, यसरी लगाउ, 8-4 आयो भने 8-4 लगाउने, 1-8-4 आयो भने 1-8-4 लगाउने। अनि अब प्रारम्भिक बाल विकासमा अघि मैले भनिहालेँ, आधारभूत सिप सम्बन्धी 384 कार्य घन्टा छ, विषयगत सिप सम्बन्धी 192 कार्य घन्टा छ भनेर भने, अब आधारभूत सिपमा के पर्छ, विषयगत सिपमा के पर्छ हेर्नुहोस्। र आधारभूत सिपमा शारीरिक सिप पर्छ, संवेगात्मक सिप पर्छ, सामाजिक सांस्कृतिक नैतिक सिप पर्छ, बौद्धिक तथा मानसिक सिप पर्छ, स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप पर्छ, सृजनात्मक सिप पर्छ है आधारभूत सिपमा हो। तर विषयगत सिपमा भाषिक सिप पर्छ, पूर्ण गणितीय सिप पर्छ, दृश्यकला कार्यतालिका र सृजनशीलता, सृजनशीलता भने विषयगत हो,
तर के भन्यो भने सृजनात्मक सिप भन्यो भने आधारभूत सिप, सृजनशीलता भन्यो भने विषयगत सिप। सृजनात्मक सिप भन्यो भने आधारभूत सिप, सृजनशीलता भन्यो भने विषयगत सिप। सृजनात्मक सिप भन्यो भने आधारभूत सिप, सृजनशीलता भन्यो भने विषयगत सिप। र अनि वरपरको वातावरण सम्बन्धीको जानकारी सामाजिक सिप, यो विषयगत सिपमा पर्यो, यो आधारभूत सिपमा पर्यो। र यो कार्यघण्टा बाहेक 384 आधारभूत सिपका लागि, 192 कार्यघण्टा विषयगत सिपका लागि र 256 कार्यघण्टा मनोरञ्जन र खेलका लागि छुट्याइएको हुन्छ। प्रारम्भिक बाल विकासका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 384 कार्यघण्टा प्रारम्भिक बाल विकासका लागि आधारभूत सिप, 192 कार्यघण्टा प्रारम्भिक बाल विकासका लागि विषयगत सिप र 256 कार्यघण्टा मनोरञ्जनका लागि, खेलका लागि, बाल बालिकाहरूका लागि, प्रारम्भिक बाल विकासमा अध्ययन गर्ने बाल बालिकाहरूको लागि छुट्याइएको छ। यो कुरा मैले तपाईँहरूलाई अवगत गराउँदै अगाडि बढ्छु। ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट प्लिज। म अगाडि बढेँ, मैले आज पढाएको विषयवस्तु रिभिजन गरिरहेको छु, आज बिहानदेखि अहिलेसम्म पढाएको रिभिजन गरिरहेको छु। म अगाडि बढेँ। अब राष्ट्रिय माविको प्रकार, माध्यमिक विद्यालयको प्रकार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक र शिक्षायन अनुसार साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। हेर्नु फरक र चाहिँ परम्परागत र संस्कृत भन्ने फरक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले परम्परागत मावि भनेको छ भने शिक्षायनले संस्कृत मावि भनेको छ, यति फरक हो। ए राष्ट्रिय पाठ्यक्रम प्रारूपले साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक, शिक्षायनले मावि तहको प्रकार साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक भनेर छुट्याएको छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार ऐच्छिक प्रथम विषय 42 छन्, ऐच्छिक प्रथम विषय 42 छन् र ऐच्छिक द्वितीय विषय कतिवटा छन्, 35 छन् भनेर ऐच्छिक प्रथम र द्वितीयको विषय नै छुट्याइदिएको छ कतिवटा छन् भनेर, है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले माध्यमिक तहमा, माध्यमिक तहमा ऐच्छिक प्रथम 42, ऐच्छिक द्वितीय कतिवटा, 35 भनेर छुट्याइदिएको छ। र यो कुरा अवगत गराउँदै म अगाडि बढेँ। र अब राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार सङ्घीय सरकारको अधिकार, प्रदेश सरकारको अधिकार, स्थानीय सरकारको अधिकार के दिएको छ भनेर मैले भन्दैछु। पढ्न सजिलो छ, गाह्रो छैन। सङ्घीय सरकारले पाठ्यक्रमको मापदण्ड तयार गर्छ, पाठ्यक्रम प्रारूप तयार गर्छ सङ्घीय सरकारले, नमुना पाठ्य पुस्तक तयार गर्छ, कक्षा 12 परीक्षा लिन्छ सङ्घीय सरकारले, राष्ट्रिय परीक्षा बोर्ड मार्फत कक्षा 12 परीक्षा लिने, नमुना पाठ्य पुस्तक बनाउने, पाठ्य पुस्तक बनाउने भन्यो भने प्रदेश सरकार, नमुना पाठ्य पुस्तक बनाउने भनेको सङ्घीय सरकार। पाठ्य पुस्तक पाठ्यक्रमका सङ्घीय सरकारले बनाएको पाठ्यक्रमका अनुसार पाठ्य पुस्तक तयार पार्ने भनेको प्रदेश सरकारले, तर नमुना पाठ्य पुस्तक तयार पार्ने सङ्घीय सरकारले। यो कुरा तपाईँले बुझ्नु पर्यो। कक्षा 10 अहिले ASCE भनेको छैन राष्ट्रिय पाठ्यक्रम प्रारूपले, कक्षा 10 परीक्षाको सञ्चालन र व्यवस्थापन प्रदेश सरकारले, कक्षा 12 परीक्षाको सञ्चालन र व्यवस्थापन सङ्घीय सरकारले, कक्षा 8 स्थानीय सरकारले परीक्षाको सञ्चालन र व्यवस्थापन। यो कुरा बुझ्नु होला। र मैले भनिहालेँ, सङ्घीय सरकारको अधिकारभित्र राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास, पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड तयार, पाठ्यक्रमको खाका तयार, नमुना पाठ्य पुस्तक तयार, कक्षा 11 र 12 परीक्षा सञ्चालन भनेको छ। सञ्चालन त अहिले 11 विद्यालयले गर्छ, 12 मात्रै छ, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले 11 र 12 परीक्षा सञ्चालन राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनेर उल्लेख गरेको छ। तर अहिले यो कोभिड पछि 11 विद्यालयले लिन्छ, 12 चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सङ्घीय सरकारको नातामा परीक्षा सञ्चालन गर्छ। र प्रदेश सरकारको अधिकारभित्र राष्ट्रिय पाठ्यक्रम प्रारूपको खाता र मापदण्ड छन् पाठ्य पुस्तक विकास, हो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्य पुस्तकको विकास भन्यो भने प्रदेश सरकार, तर नमुना पाठ्य पुस्तक तयार भन्यो भने सङ्घीय सरकार, र कक्षा 10 परीक्षा सञ्चालन र व्यवस्थापन प्रदेश सरकारको मातहतमा छ, र स्थानीय सरकारको अधिकार भनेको आधारभूत कक्षा 8 परीक्षा सञ्चालन र व्यवस्थापन, स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री तयार, मातृभाषामा कक्षा सञ्चालन गर्नका लागि व्यवस्था मिलाउने नै स्थानीय सरकारले हो, र मातृभाषामा पठन पाठन व्यवस्था गर्ने, स्वीकृत पाठ्यक्रमलाई अध्यापन गराउने काम पनि स्थानीय सरकारको हो भनेर बुझ्नुहोस्। र म अर्कोमा गएँ, अन्तिम स्लाइड।
अब तपाईँले कहिले कहिले इक्जाममा दुई तिन पटक पनि सोधेछ उमेर समूह पत्ता लगाउनुहोस् भनेर. एकदमै सजिलो छ उमेर समूह पत्ता लगाउन, उमेर समूह पत्ता लगाउन गाह्रो छैन, इजी इजिएस्ट भनौँ, मात्रै इजी मात्रै होइन इजिएस्ट छ. उमेर समूह पत्ता लगाउने सजिलो तरिका कक्षामा प्लस चार गर्ने, कक्षामा के गर्ने प्लस चार. ए प्रारम्भिक बाल विकासका लागि चार वर्ष उमेर पुरा भएपछि प्रारम्भिक बाल विकास लिन पायो. र अब अरू केसमा कक्षामा प्लस चार, है कक्षा एक तिनको उमेर समूह कति हो त, कक्षा एक तिनको उमेर समूह कति हो, एकमा चार थप्यो पाँच, एकमा चार थप्यो कति पाँच, तिनमा चार थप्यो कति, तिनमा चार थप्यो सात, र कक्षा एक तिनको उमेर समूह पाँच र सात. अनि चारमा कति थप्नु पऱ्यो, चार थप्यो आठ, पाँचमा चार थप्यो कति नौ. त्यसरी उमेर समूह पत्ता लगाउनका लागि कक्षामा प्लस चार गरे हुन्छ, अरू घोक्न पर्दैन हो. अनि छदेखि आठ, छमा चार दस, आठमा चार बाह्र, नौदेखि बाह्र, नौमा चार तेह्र, बाह्रमा चार सोह्र वर्ष. र तपाईँहरू फेरि झुक्किन सक्नुहुन्छ, आधारभूत तह भनेको कक्षा एकदेखि कतिसम्म हो, कक्षा एकदेखि आठसम्मको उमेर समूह कति हो, पाँचदेखि बाह्र. कक्षा आधारभूत तह भनेको कक्षा एकदेखि आठ हो, कक्षा एकदेखि आठको उमेर समूह भनेको पाँचदेखि बाह्र. माध्यमिक तह भनेको नौदेखि बाह्र हो, त्यसमा चार थप्ने, नौमा चार थप्यो तेह्र, बाह्रमा चार थप्यो सोह्र. यसरी उमेर समूह पत्ता लगाउने सजिलो तरिका छ भनेर मैले भन्छु. सर आउनु भएको छ, थ्याङ्क यू. ल बेलुका बेलुका बिहान लगातार हुन्छ है मेरो क्लास. अब सर नमस्कार, कुमार सर थोरै डिस्टर्ब गरेँ सरी, लाइसेन्सवालाले हस् सर हस् थोरै डिस्टर्ब गरेँ यसका लागि सरी. भिडियो आइरहेको छ अहिले, के भयो बस्नुहोस् है त, तपाईँले डिसेबल गरे भन्छ होइन, पिन गर्छु मैले, बस्नुहोस् आउँछ होला, हेर्नु आयो आयो सर. Yeah, host has disabled it on here. एकैछिन वान मिनट है त. ल अलि शिक्षालाई बढी टाइम दिन मिल्दैन भन्नुभएको छ, अब शिक्षा मैले दिन्छु, लगातार दिन्छु मैले. ल आजको कक्षा कस्तो लाग्यो साथीहरू, मैले धेरै दिनपछि लिएँ क्लास, दुई तिन दिन ग्याप गरेर. कक्षा कस्तो लाग्यो आजको, कन्टिन्यू गर्नु पर्यो कि हजुरले, हजुर कन्टिन्यू गर्नु पऱ्यो, अघि राम्रो क्लास छ भने दिनदिनै सुन्नु पायो भने त भन्दा पनि हुन्छ त यहाँहरूले त. क्लास